Mới tôi tệ. Ma lui dice otto bello. So feo. ABCD poi non suona, non ABCD poi non suona un cadibile. E B D D Y Y I E Y Y Y O B Q R Y D B U R B U Y T T. Mamma non mi vuole mangiare. Mangia. मोदी मोदीको अपाङ्गताको चाहिँ अलिक समस्या छ होइन, अनि अब स्कुलै छैन के होइन, अब स्कुल अब जस्तो न मेरै नजिकमा अनि त्यो समावेशी एजुकेसन चाहिँ यदि हुने हो भने होइन, अब सरकारले चाहिँ थप त्यस्तो ट्रेन मास्टरहरू राखिदिने होइन, टिचरहरूको व्यवस्था गरिदिने हो अनि उसलाई चाहिँ राख्ने वातावरणदेखि लिएर टेक केयर गर्ने वातावरण हो भने चाहिँ त्यही राख्न सकिन्थ्यो नि त होइन, अरूले पनि कतिले त्यस्तो अवसरहरू खोजिरहेको हुन्छ छैन होइन, मैले पनि त्यो पाएको छुइनँ होइन, अब हामीले आफ्नै ढङ्गले खोजेर होइन मिलाएर त्यसरी राखेको छौँ। मेरो छोरासँगै अरू दुई तिनवटा बच्चाहरू पनि त्यहाँ जुन हाम्रो सत्यम विवाह सेवा केन्द्रमा पढ्ने बच्चाहरू छन् होइन, अब उनीहरूले त अब एकजनाले त त्यो शेर्पा मलमा के अरे वेटरकै कफी सपमा काम गरिरहेछ, के अरे मेरो छोराको साथी प्रदेश अरियाल भन्ने होइन, अहिले अब यो लकडाउनले चाहिँ उसले त्यो जब होइन लस गरेछ, अनि अर्को एउटा उसकै अब डान्स पार्टनर पनि हो के अरे रुजा श्रेष्ठ भन्ने होइन, उसले पनि त्यो ट्रेनिङै लिएको होटलको त्यो म्यानेजमेन्टको ट्रेनिङ वेटरको होइन, अनि अब उसले त सबै घरमा सबै किचनको कामहरू गर्छ होइन, पहिला त मैले पनि त्यो एक्सपेक्टै गरेको थिइनँ नि त, मेरो छोराले अनि आफै होइन नुहाउँछ होला अनि आफै अहिले अब आफूले होइन के अरे सबै यो घर सफा गर्ने आफ्नो लुगाहरू आफै मिलाउने होइन भाँडा मोलेर मलाई सघाउने किचन सफा गरेर मलाई सघाउँछ भन्ने त मैले कल्पनै गरेको थिइनँ, दुई तिन वर्ष अगाडिसम्म पनि मैले कल्पना गरेको थिइनँ कि होइन, उसले कम्तीमा टोयलेट सोइलेट होइन गर्ने कुराहरू मात्रै उसले गरिदिनु धेरै ठुलो कुरा हो भन्ने लागेको थियो, तर पछि त अब उसले गराउँदा त गर्ने रहेछ होइन, अहिले अब हाम्रो लुगाहरू मिलाउनेदेखि लिएर होइन सबै सनक्कै पार्ने सफा सुग्घर भाइ उहाँले हेर्नुभयो नि कोठा होइन, कति सबै उसले मिलाएको थियो होइन, एकदम चटक्क उसको कुनै पनि कुराहरू चाहिँ छरिएको हुँदैन कि फिजारिएको हुँदैन होइन, भनेपछि त अब उसले जागिर पायो भने राम्रै ठाउँमा पनि होइन उसले जस्तो सरसफाइ गर्ने कुराहरू भयो होइन, अब वेटरको मा अथवा चाहिँ यो सेफ त नभनौँ तर अब यो के रुम सफाहरू गर्ने अनि हस्पिटालिटीको त्यसमा त उसले एकदम पर्फेक्टली गर्छ नि त, उसलाई अलिकति गाइडेन्स चाहिँ गर्नुपर्छ होइन, अनि गर्नु त गर्छ उसले होइन, कति सफा सुग्घर चटक्क पारेर मिलाएर राख्ने कुराहरू गर्छ, भनिसके पछाडि त अब अवसर चाहिँ पाउनु पर्ने रहेछ, विश्वास चाहिँ गर्नुपर्ने रहेछ, अब उसको जब उसको होइन विशेष अवस्था हो उसको चाहिँ अब उसले भनौँ न सिक्ने कुरा होइन, उसले चाहिँ नि सोच्ने उसको क्षमता होइन, अनि शारीरिक अवस्थामा पनि उसको विशेष क्षमता छ भने चाहिँ उसलाई त्यही अनुसारले व्यवहार गर्दै हुन्थ्यो होइन, माया गर्दै हुन्थ्यो अनि सद्भाव बाढी हुन्थ्यो होइन, हेला नगरे हुन्थ्यो, उसलाई अपमान नगरे हुन्थ्यो होइन, हिंसा नगरे हुन्थ्यो भन्ने लाग्छ कि, अब अहिले मेरो छोरालाई अब यही सुरुमा पनि यही अपार्टमेन्टमा म 3 वर्ष भयो होइन, सुरु सुरुमा चाहिँ सबैले अनौठो मानेर हेर्थ्यो कि उसलाई होइन, अनि पछि चाहिँ अब बिस्तारै बिस्तारै घुलमिल हुन थालेपछि अब अहिले जे फङ्सनमा पनि ऊ फर्स्टमा गएर नाच्ने उसको पर्फर्मेन्स देखाउने होइन, अनि सबैलाई नमस्ते गर्ने होइन, सबैसँग घुलमिल हुने अनि सबैको वान अफ दिनमा त एकदम लभिङ बोय होइन, त्यो चाहिँ छ क्या, अनि सबैले उसलाई माया गर्ने अनि हेर्ने ए उता गयो भन्ने होइन, उनीहरूले नै चासो राखिदिने कि यहाँभित्रको अरू मान्छेहरूले नै ऊ के गरिरहेछ होइन कहाँ गइरहेछ भनेर उसलाई नै विशेष त्यो गरिदिन्छन् क्या, अनि त्यो भनेपछि त मेरो लागि एकदमै सपोर्टै हो म अहिले पनि अब बिहानदेखि बेलुकासम्म बिजी हुँदाखेरि चाहिँ जस्तो उसले सानो काम सघाउँदा पनि मलाई कति सजिलो हुन्छ होइन, उसले एक त आफ्नो काम आफै गरिदिँदा पनि मलाई सजिलो हुन्छ होइन, किनभने नुहाउनेदेखि लिएर उसको सामान मिलाउने सबै उसले आफैले गर्छ, मैले त्यसको केयरै गर्नु परेन नि त, अनि अर्को चाहिँ अब भाँडासाँडा मोलिदियो होइन, बडार कुडा गरिदियो पुछिदियो भने त मलाई कति सजिलो भयो नि त होइन, अहिले अब अहिले हामीसँग अलिकति सहयोग गर्ने मान्छे पनि छैन होइन अहिले बिचमा, अनि त्यो बेलामा त मलाई ढुक्कै भएको छ कि,